आजको यस यो भेटघाट राजनीतिक भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्चका अध्यक्ष श्रद्धेय पहिचान पार्टी नेता हिमाल मिराज्यू लगायत देशमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण मेरा आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सुदूरपश्चिमको तर्फबाट सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट सङ्घीय दलित मुक्ति मञ्चको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्ते, सङ्घीय अभिवादन, जय दलित, जय लिम्बुवान भन्न चाहन्छु। एकदमै खुसी पनि लागिरहेको छ मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरूसँग यो केरखामा एकचोटि होइन, दुईचोटि होइन, म धेरैचोटि पनि आएकी छु। आजभन्दा 2 वर्ष अगाडि यहाँको थुप्रै ठाउँहरूमा मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गर्ने पनि भेटघाट पनि गरेकी थिएँ। फेरि पुनः यहाँ आएर यसरी आफ्ना कुराहरू राख्न पाउँदा खुसी पनि लागिरहेको छ। र अहिले हाम्रो सरहरूले पनि भनिराख्नुभयो र हामी साँच्चै भन्यो भने अहिले मेची महाकाली अभियानमा हिँडिरहेका छौँ, अहोरात्र खटिरहेका छौँ। लगभग 3 महिना जति भयो हामी रातभरि गाडीमा हिँड्छौँ, दिनभरि यसरी कार्यक्रम गर्दै गइरहेछौँ। रातभरि गाडीमा हिँड्छौँ, दिनभरि कार्यक्रम गर्दै गइरहेछौँ। 3 महिनासम्म यसरी हिँडिरहँदाखेरि हाम्रो अवस्था के भएको होला? यो हामीलाई रहर चाहिँ होइन, पक्कै पनि हामीलाई रहर थिएन, यो हाम्रो बाध्यता हो। किन हो भनिरहेको छु भने हाम्रो समुदायहरू जुन उत्पीडित, यो राज्यबाट उत्पीडनमा पारिएका समुदायहरू, आदिवासी, दलित, थारू होइन, खस, मुस्लिम, महिला, जति पनि समुदायहरू, उहाँहरूलाई र बाटो बिराएर हिँड्नुभएका, बाटो भुलेर हिँड्नुभएका अथवा अन्यलमा परेका मेरा बुवाआमा, बाटो हिजोका दिनदेखि अहिलेसम्म बाटो बिराउनुभएका मेरा बुवाआमा, अन्यलमा परेका वर्तमानका मेरा भाइ बहिनीहरूलाई यो सही बाटो हो है, अब हामीले यहाँ राख्नुपर्छ, यो बाटोमा हिँड्नुपर्छ भनेर आफ्ना कुराहरू यी यसरी कागज मार्फत हाम्रो यहाँ राजनीतिक घोषणापत्र छ होइन, यस्ता कागजहरू दिँदै र हाम्रा आफ्ना कुराहरू यहाँहरू समक्ष राख्नका लागि हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हामी हिँडिरहेका छौँ, अहोरात्र खटिरहेका छौँ। वास्तविकता अघि पनि हाम्रो गणेश सरले भनिसक्नुभयो, 29 सालदेखि स्टिल अहिलेसम्म कुनै एउटा पार्टीमा आबद्ध भएर अहोरात्र खटिनुभयो। त्यतिखेर यो राजनीतिमा हुमिँदाखेरि अथवा समाज सेवा गर्दाखेरि न घर बनिन्छ, न परिवार बनिन्छ, न केही बनिन्छ। त्यसरी अहोरात्र एउटै उद्देश्यले लाग्नुभएको थियो, विशेष गरेर दलित समुदायको मुक्ति हुन्छ कि भनेर। दलित समुदायले जातीय मुक्ति गर्छ कि जाति भेदभाद रहित केही समाजको निर्माण गर्छ कि भन्दा पनि अहिलेसम्म पनि उहाँको अवस्था त्यही छ। अहिले पनि उहाँले भोग्नु परेको त्यही जातीय विभेदै छ होइन। अहिले पनि मन्दिर प्रवेश गर्न वञ्चित गरिएको छ, अहिले पनि घर प्रवेश गर्न वञ्चित गरिएको अवस्था छ। त्यस कारणले अब हामीले पनि एकदमै बुझ्नुपर्ने अवस्था आइसकेको रहेछ। त्यही कारणले पनि सँगै हाम्रो यो लोकतान्त्रिक राष्ट्रिय मञ्च पटक पटक एउटै कुरा भनिरहेछ, अब त हामी सचेत हौँ। कहिलेसम्म अरूले भनेकै कुरामा भुलभुलैयामा अब चाहिँ भुल्नु भएन। 35 वर्ष हाम्रो जीवनको 100 वर्ष हाम्रा पुर्खाहरूले व्यर्थै गुजारे, अरूकै भनेकै आशमा पुरा गरेकै आडमा हामीलाई हो भन्दै लागिरहेका छौँ। तर जुन चाहिँ शोषक, जुन सामन्ती पद्धतिका नस्लेवादीहरू छन्, उहाँहरूले तपाईँ हामीलाई एक ठाउँमा एक डिकामा रहेर बोल्न सक्ने वातावरण नै गराइदिनु भएन। उहाँहरूले जसरी हिजोको दिनमा यो जातीय जुन स्तरीकरण गरिरहनु भएको छ, अहिले राजनीतिकमा पनि तपाईँ हामीलाई विभाजित गरिएर होइन, जस्तै अहिलेकै कुरा भनौँ न, सुदूरपश्चिममै भनौँ, दाङ घोराई र धनगढीमा यदि त्यसलाई एउटा क्लस्टर बनाइदिनु थियो भने त्यहाँका समग्र थारू समुदायको एउटै क्लस्टर गराउन सकिने व्यवस्था प्रावधान हुन सक्थ्यो। तर त्यसलाई छुट्याइदियो। त्यो छुट्याउने बित्तिकै यताका थोरै थारू समुदाय, यताका थोरै थारू समुदाय हुने बित्तिकै उहाँहरूलाई कमजोर गर्ने परिपाटी यो नस्लेवादीहरूले सोचिरहेको अवस्था छ। जस्तै दलित समुदायहरूमा पनि त्यही अवस्था छ। दलितलाई पनि एक ठाउँमा भेट भएर, एक ठाउँमा आबद्ध भएर
कुरा गर्ने छलफल गर्ने माहौलै बनाउन दिएन। किन दिएन भने यदि त्यसरी हामीले एकीकृत हुँदै जसरी हाम्रो यहाँ दलित मुक्ति मञ्चको झन्डा छ, यो भनेको मेचीदेखि महाकालीसम्मका जति पनि दलित समुदाय छ अब चाहिँ एक ढिकामा आएर बस्नुपर्ने जरुरी भइसकेको छ। किनभने अझ पनि म दोहोऱ्याउन चाहन्छु 3500 वर्षदेखि तपाईँ हामीले हिजोका दिनमा जुन कामलाई घृणा गरिएको थियो, सिलाइ काम होइन, सुनार काम अथवा फलामको काम, जुत्ताको काम, आज त्यही कामलाई उहाँहरूले अनुसरण गरेर उहाँहरूले जब पैसा कमाउन थाल्यो, जब आर्थिक आउन थाल्यो, उहाँलाई इज्जतका साथ त्यही काम गरिरहनु भएको छ, उहाँ अछुत हुनु भएन। तर त्यही कामलाई जुन 100औं वर्षदेखि 3500 वर्षसम्मदेखि गरिरहनु भएको मान्छे कसरी अछुत भइरहेका छन्, यो कुरा तपाईँ हामीले उठाउनु पर्ने हुन्छ, उठाइराख्नु पर्ने भएको छ। किनभने कसरी अछुत हुन सक्छन्? तर जब आर्थिकको कुरा हुन्छ त्यसलाई सम्हालेर हामी चाहिँ समान भनि के अरे समातिरहेको अवस्था छ। अब तपाईँ हामीलाई जुन यो जातीयको सवालमा अथवा वर्गीय सवालमा एक ढिक्कामा हुन नदिइरहेको अवस्था छ। किनभने जब हामी एक ठाउँमा हुन्छौँ तपाईँ हाम्रा पीडाहरू बाँड्छौँ, तपाईँ हामीलाई योजना बनाउँछौँ र अब के गर्ने त भनेर तपाईँ हामी लाग्ने भएका कारणले गर्दाखेरि अघि पनि हाम्रो के अरे जिल्ला अध्यक्षज्यूले भनिसक्नुभयो होइन, त्यो भएको हुनाले तपाईँ हामीलाई छरबस्ट कसरी पार्न सकिन्छ, एकीकृत गर्न कसरी विकेन्द्रीकरण गर्न सकिन्छ भनेर यो जत्थाले यो शोषक सामन्तीले चाहिँ तपाईँ हामीलाई चाहिँ छुट्याइरहेको अवस्था छ। यसलाई हामीले अब साँच्चै भन्यो भने बुझ्नुपर्ने जरुरी भइसकेको छ। किनभने हामीले अहिले यो साँच्चै भन्यो भने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले केही पनि गर्न खोजेको होइन। केही जुन हामी झुटा कुराहरू लिएर तपाईँहरूलाई घर बनाइदिन्छौँ होइन, अहिले सुनिरहेको छु कहाँ घर बनाइदिन्छौँ रे, बाटो बनाइदिन्छौँ रे होइन, अथवा स्विजरल्यान्ड बनाइदिन्छौँ भन्ने व्यक्तित्व ठुला ठुला हुन्छन्, स्विजरल्यान्ड बनाइदिन्छौँ होइन, अनि के अरे रेल ल्याइदिन्छौँ भन्ने थुप्रै कुरा सुनिरहेका छौँ। त्यो एउटा खाली के हो त भ्रममा मात्र हामी चाहिँ लागिरहेका छौँ। किनभने आफ्नो हजारौँ रुपियाँ लगानी गरेर कुनै अझ भनौँ भने ब्राह्मणवादहरूले तपाईँ हामीलाई पैसा किन दिइरहेको छ? तपाईँ हामी अलिकति प्रश्न यहाँनिर सोचौँ है। जब जब चुनाव आउँछ, जब जब भोटको सवाल आउँछ, तपाईँ हामीलाई के खाने हो, मासु माछा पैसा कति चाहियो भनिन्छ, त्यसपछि तपाईँ हामीलाई चिन्न छोडिन्छ। त्यो व्यक्तिले तपाईँ हामीलाई त्यो 2-4 हजार रुपियाँ 2-4 चौडा मासु के खाने भनेर 2 दिनका लागि किन त्यो गरिरहेछ? त्यो बापत उसले के स्वार्थ खोजिरहेछ? तपाईँ हामीले प्रश्न गर्नुपर्छ, के को लागि दिन्छ त हो पैसा होइन? जबसम्म यो प्रावधान तपाईँ हामीले यसका विकल्प हामीले सवाल गर्न सक्दैनौँ, तर्क गर्न सक्दैनौँ, तपाईँ हाम्रो अवस्था के आदिवासी बनौँ, के जनजाति बनौँ, के दलित बनौँ होइन, यस्तै हुनेछ। यसको प्रतिकार तपाईँ हामीले नहुने भएको छ भन्नु छ। र हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले साँच्चै भने एउटा मापदण्ड गर्न खोजिरहेका छौँ, एउटा यस्तो दिशानिर्देशन बनाउन खोजिरहेछौँ जुन परापूर्व हाम्रा पूर्वजहरूले हामीलाई त्यो गराइदिनु भएन। हिजोका दिनमा हाम्रा पूर्वजहरूले हामीलाई आफ्नो अधिकारका लागि लागौँ, लडौँ र एउटा आफ्नो बाटो बनाऊ, घर बनाऊ भनिदिएको भए आज हामीले यसरी छरबस्ट भएर रहनु पर्ने छ। हामीले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले जस्तो सङ्घीय दलित मुक्ति मञ्च भनेका छौँ, सङ्घीय लिम्बुवान मञ्च भनेका छौँ, सङ्घीय खसान भनेका छौँ होइन, त्यसै गरेर तामाङ सालिन भनेका छौँ, खसान भनेका छौँ, त्यो भनेको हामीले हाम्रो घर बनाउन खोजिरहेको छ। तपाईँ हामी आफै सोचौँ न, अहिलेसम्म हामी डेराको घरमा बसिरहेछौँ। जब डेरामा हामी बस्छौँ, सानो कुरा पनि हल्ला हुने बित्तिकै अथवा उहाँलाई भाडा नतिर्ने बित्तिकै पुक्क लात्ती हानेर निकालिदिन्छन्। तर तपाईँ हाम्रो घर जब हामी घरको सिर्जना गर्छौँ, त्यहाँ चुहिएकै भए पनि पानी परेको भने त्यो तपाईँ हाम्रो घर हो, त्यहाँ संरक्षित हुने काहीँ न काहीँ हामी गराउँछ। यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले जहिले दलित मुक्ति मञ्च जुन स्थापना गरेको छ, त्यहाँ समग्र मेचीदेखि महाकालीसम्मका दलितहरूलाई एउटा ठाउँमा ढिक्कामा लिएर त्यसपछि प्रान्तका लागि हामी लड्नेछौँ। र जब तपाईँ हाम्रो प्रान्त आउँछ, जसरी अहिले यी केपी ओली जस्ता मान्छेहरू जुन तपाईँ हामीलाई रगत पसिना चुसेर कमाएको सम्पत्तिलाई जसरी उनीहरूले आफ्ना कार्यकर्ताहरूलाई पाल्दै जुन के अरे अभद्र गर्दैछन्, अहिले के अरे घोटाला गर्दैछन्, खाँदैछन्, भ्रष्ट गर्दैछन्, त्यसलाई रोक्नको लागि हामी आफ्नो घर बनाउने बित्तिकै सँगै दलित
प्रान्त आउने बित्तिकै त्यो नेपालमा मात्र होइन विश्वसँग तपाईँ हामीले डाइरेक्ट कुरा गर्न सक्छौँ। ल है हाम्रो देशमा हाम्रो प्रान्तमा दलित प्रान्तमा यस्तो भएको छ, तपाईँहरूले के गर्न सक्नुहुन्छ? हामीसँग ल्याइ त्यो बजेट करोडौँको बजेट दलितले मात्र खर्च गर्न पाए चाहिँ के हुन्छ हेर्नुहोस् त। हाम्रा हजारौँ डाक्टर बनाउन तपाईँ हामी सक्छौँ, हजारौँ इन्जिनियर बनाउँछौँ, हजारौँ के अरे प्रहरी प्रशासनको काममा हामी मान्छे घुसाउन सक्छौँ। खै अहिले कुनै एउटा सानो मुद्दा भयो भने सुनवाई गरिदिन्छन्, गर्दैनन्, किनभने त्यो सुनवाई हुने ठाउँमा दलितको मान्छे नै छैन। अनि कसरी तपाईँ हाम्रो काम भनेको त रातभरि दिनभरि 24 घन्टा कमाऊ, कर तिर र त्यो पैसाले के गरौँ त कर्मचारी मात्र पालौँ। त्यो कर्मचारी, त्यो प्रहरी, त्यो डाक्टर, त्यो सिडिओ, त्यो के अरे न्यायाधीश, के तपाईँ हाम्रो मान्छे छ? के अरे साँच्चै भन्यो भने 77 जिल्लामा न्यायाधीशलाई हेर्नु भने कतिजना दलितका छन्, कतिजना आदिवासीका छन्? कहिले हामीले सोचेका छौँ? प्रहरी प्रशासनका मा प्रमुखहरू अथवा प्रहरी नै भनौँ न सामान्य पोस्टमा भने दलित समुदायका कतिजना मान्छेहरू छन् त? छन्, शून्य छ। 25 के अरे यो संसदीय मन्त्रीहरूमा मन्त्रीमण्डलमा 25-25 जना मन्त्रीहरू चुने, एकजना दलित पनि छैन। अनि हामी उतै माओवादीमा लागेका छौँ, त्यही एमालेमा लागेका छौँ, त्यही के अरे नेपाली काङ्ग्रेसमा लागेका छौँ। कहिलेसम्म बाबा तपाईँ हामीहरू साँच्चीकै मुक्तिका लागि यी नेपाली काङ्ग्रेस, माओवादी अथवा खाओवादी यी कमाउनिष्ठ भन्छु म त, कमाउनिष्ठ तपाईँ हाम्रो लागि लाग्ने हो भने आजभन्दा 2007 सालको जुन जनक्रान्ति भयो अथवा त्यसपछि 62-63 को भयो, 46 सालको भयो, त्यतिखेर पनि दलित समुदायको त मुक्ति त भइसकेको हुनुपर्ने। किन हाम्रो गणेश बा अहिलेसम्म यो उमेरमा लगभग 65-70 वर्षको पुगिसक्नु भयो, किन अहिले आएर अर्को पार्टीमा हाम्रो होइन यो चाहिँ गलत गऱ्यो भनेर म शर्मिला बाग्छन् त्यो पस्ताउन चाहन्न है। त्यही तपाईँहरूलाई पनि म भन्न चाहन्छु, उहाँले हाम्रो दाइले पस्ताए जस्तै यत्रो वर्ष मेरो जीवनको यत्रो वर्ष यो पार्टीमा लगाएँ, तर अहिले के भयो त? दलित समुदाय अहिले पनि काठमाडौँमा भाडाका लागि मर्नु परिरहेछ, जात भन्ने बित्तिकै निकालिनु परिरहेको छ, त्यो अवस्था भइरहेको छ। अहिले पनि तपाईँ हाम्रा दलित चेलीबेटीहरूलाई विभिन्न बाहनामा बलात्कार गरी हत्या गरिएको छ। अन्तर्जातीय विवाह गरेकै नाउँमा हाम्रा नवराज विक लगायत, शम्भु सदा लगायत, अङ्गिरा पासी, कतिको नाम लिउँ, सेतु दमाई, लक्ष्मी दमाई परियार, के अरे माया विक, के अरे त्यो भाइको नाम भुले अहिले टिचिङ हस्पिटलमा अहिलेसम्म उसको सब त्यही भइरहेको, के अरे सब अहिलेसम्म नउठाएको छ। काभ्रेको एकजना भाइ होइन मिजार, अजित मिजारलाई हेर्नुहोस् त, कुन ठाउँको मान्छेलाई कुन ठाउँमा ल्याएर मारेर अहिलेसम्म लास उठाइएको छैन। त्यो लासमा त किरा के परिसक्यो। त्यो अवस्था कहिलेसम्म? तपाईँ हाम्रा पुर्खाले नथाहा पाएर नबुझेर तिम्रो उद्धार गरिदिन्छु भने चाहिँ त्यही गटो दलित समुदाय गएको छ। साँच्चै भन्यो भने प्रधानमन्त्री बनाउन सक्ने हैसियत र जनसङ्ख्या दलित समुदायको छ। एउटा वडा सदस्यको लागि, वडा अध्यक्षको लागि टिकट पाइरहेछन्। यो कमजोरी कसको? दलित समुदायको, आदिवासीको हो कि होइन? त हो कि होइन? एउटा वडामा 60% दलित समुदायको जनघनत्व छ, त्यहाँको वडा अध्यक्ष को छ भन्दाखेरि के अरे 52 छ। अनि तपाईँ हामीले लाजले मर्नुपर्छ कि पर्दैन? म त भन्छु अब तपाईँ हामीले चुल्लुभर पानीमा डुब्के मरौँ या त कुछ गरौँ भन्न चाहन्छु म। किनभने जबसम्म तपाईँ हामीले त्यही लहलमा लाग्छौँ, तपाईँ हामीमा शोषक सामन्तीहरूले राज गर्छ। त्यसका प्रतिकार गरेर यदि हामी लाग्यौँ भने तपाईँ हाम्रो ठाउँमा प्रत्येक वडामा दलित समुदायको वडा अध्यक्ष हुनुहुन्छ, प्रत्येक ठाउँमा मन्त्रीमण्डलमा दलित समुदाय हुनुहुन्छ। त्यो पठायो कसले? भोट हाल्ने बेलामा अन्य समुदायलाई हाल्छौँ हामी, अझ अन्य पार्टीलाई हाल्छौँ जसले तपाईँ हामीलाई भट्काइरहेको छ। त्यसकारण आज सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय दलित मुक्ति मञ्च यहाँ आउनुको कारण भनेको भड्किएका हिजोका दिनमा जुन बाटो बिराएका मेरा दाइ भाइ, अहिले पनि अन्यत्रमा यङ जेनेरेसन जो यता हो कि यता अन्यलमा पढेका मेरा दाइ भाइहरूलाई यो सही बाटो हामी घर बनाउन खोजिरहेछौँ। आफ्नो घरमा तपाईँहरूले एउटा हाल्ने कि नहाल्ने? हिजोका दिनमा जुन ठाउँमा हाल्नुभयो। अब कुनै पनि हालतमा दलित समुदाय, आदिवासी जनजाति, थारू समुदायले यो नेपाली काङ्ग्रेस, माओवादी, एमाले, खाओवादी, कमाउनिस्टमा लाग्यो भने अबको 50 वर्ष म लेखेर दिन्छु, अबको 50 वर्ष पनि दलित समुदाय, के अरे दलित समुदायको अवस्था त्यही हुनेछ, त्यही कुटिनेछन्। अहिलेसम्म त कता कुटिनेछन्। दिनको 3 जना दलित महिलाहरू बलात्कार भइरहेका छन्। कहिलेसम्म सक्ने सहेर बस्ने?
प्रत्येक दिन दलित समुदायलाई आज यो घटना गयो छुवाछुत। अब हामी मन्दिर प्रवेशका लागि कुनै हालतमा लड्दैनौँ, सोझै सिंह दरबार प्रवेश गर्नका लागि लाग्नेछौँ। तपाईँहरूले हामीलाई साथ दिनुहोस्। दाजुभाइ, हामीले 50-60 जना सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हाम्रो चुनाव चिन्ह डाब सहितको खुकुरी चुनावमा भोट हालेर हामीलाई त्यहाँ पठाउनुहोस्। के गर्छौँ त्यो लेखेर राख्नुहोस्। यदि त्यो दिनमा हामी त्यहाँ पुगेको दिनमा केही गर्न सकेन भनेर कठालो तानेर तपाईँहरूले यहीँ लात्तीले कुटाइ खान म तयार छु, मर्न तयार छौँ। तर अब हामी अन्याय र अत्याचार सहन सक्दैनौँ। त्यसकारण पनि यो सुदूरपश्चिमकोबाट यहाँ हरेक कुरा त्यागेर रहर छैन नि। मलाई पनि अघि उहाँ दाइले भन्नुभयो 60-70 हजार एनजिओमा गरेर काम गरेर खाने मान्छे किन छोडेर हिँडिरहेको छौँ? किन भन्दाखेरि अब मेरो भड्किएका बाटो बिराएका मेरो दाइ भाइ दिदी बहिनी बुवा आमालाई सही बाटो बनाऊ र हाम्रो दलित समुदायको मुक्तिको एउटै बाटो छ, त्यो भनेको सङ्घीय दलित मुक्ति मञ्च, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा आबद्ध सङ्घीय दलित मुक्ति मञ्च हो। आज लिम्बुवानका साथीहरू यहाँ एउटा कुरा म भन्न चाहन्छु, यहाँ धेरै जस्तो केही मान्छेले यहाँ लिम्बुवान भनिरहेछन्। लिम्बुवान आउने बित्तिकै दलित समुदायले अप्ठ्यारोमा पर्ने पो हो कि कुनै हालतमा हुँदैन। त्यो त एउटा नामाङ्कन मात्र गरिएको, त्यो त तपाईँ हाम्रो जस्तै लिम्बुवान भनिरहेछौँ अथवा खसान भनिरहेछौँ, मगरात भनिरहेछौँ, त्यो एउटा नामाङ्कन हो बाबा। तर त्यहाँ रमाउने, त्यहाँ नाच्ने भनेको जसरी हिजोको दिनमा हिजोको दिनमा होइन, हाम्रो राष्ट्रिय गाना छ नि, सैनो थुङ्गा फुल्का हामी एउटै माला नेपाली, बहुजाति हाम्रो संविधानमा लेखेको छ बहुजाति बहुभाषी भनेर जुन लेखिएको छ, त्यो कुरालाई स्थापित गर्ने यदि कुनै पार्टी छ भने त्यो भनेको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हो, जसले तपाईँहरू आफ्नो घर बनाऊ र आफ्नो मुद्दा आफै लडेर आफ्नो मुक्ति आफै पाउनको लागि उहाँहरू पनि सङ्घर्ष गरिराख्नु भएको छ। यो बेलामा दलित समुदायले पनि सङ्घर्ष गर्नु जरुरी छ र अर्को विकल्पै छैन। म भन्छु हिजोको दिनमा रेडियो विकल्प थियो, सबैका घरमा रेडियो थियो। रेडियो पछि के आयो? टेलिभिजन आयो, टिभी आयो, सबैका घरमा टिभीहरू आयो। अहिले हेर्नुहोस् त कसका घरमा टिभी बस्छ, सबैले त्यो पनि छोडेर अहिले के छ त मोबाइल, हरेकका हातमा मोबाइल हुनाले सबैले मोबाइल चलाउन लाग्छन्। रेडियो कहाँ गयो, टेलिभिजन कहाँ गयो भनेको जस्तै हिजोका दिनमा आवश्यक थियो होला नेपाली काङ्ग्रेस, आवश्यक थियो होला माओवादी, आवश्यक थियो होला नेकपा, ती भ्रष्ट चोर शासक सामन्ती भन्न चाहन्छु जुन आदिवासी जनजाति दलित थारू समुदायको रगत पसिना चुस्ने र आफू रजाइ गर्ने, ती सत्तामा पुग्ने जुन उनीहरूले भ्रम गरेका थिए त्यसलाई तानेर ल्याएर रोडमा नचाउनको लागि यदि कोही सक्छ भने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च मात्र सक्छ भने म दावाका साथ पनि भन्न चाहन्छु। र मैले धेरै लामो पनि बोले जस्तो लागिरहेछ, किनभने हाम्रो विशेष गरेर प्रमुख वक्ताज्यू पनि आउनु भएको छ। म धेरै बोलिसकेँ, धेरै बोल्न चाहन्न त नभनौँ। अझ पनि म भन्न चाहन्छु, बाटो बिराएका थियौँ हिजोका दिनमा, सही बाटोमा आऊ। मेची महाकालीबाट दलित समुदाय एकीकृत मात्र भएर देखाउँ, हेरौँ कसले तपाईँ हामीलाई हेप्न सक्छ, कसले हामीलाई चेप्न सक्छ। यसै कारणले अहिले हामीले सुदूर यो पूर्वमा लगत्तै चैतको अन्त्यतिर विरत दलित भेला गर्दैछौँ हामी। त्यसमा यहाँहरू मात्र होइन, प्रत्येकले घरबाट टोलबाट दलित समुदायहरू त्यहाँ जम्मा हुन पनि म यहाँलाई नमन गर्दै यहाँलाई आग्रह गर्न चाहन्छु, आइदिनुहोस् र दलितको शक्ति के हो भनेर देखाउन जरुरी छ। हरेक आन्दोलन भयो, आदिवासी जनजातिको आन्दोलन भइरहेछ, मधेसमा आन्दोलन भइरहेछ, उतातिर थारूको आन्दोलन, खै दलितको आन्दोलन। तपाईँ हामी रगत छ कि पानी छ यति भन्न चाहन्छु। पानी छ भने त्यो पानीलाई पानी नै हुन दिनुहोस्, चिसिनै दिनुहोस्। होइन 3500 वर्षदेखि तपाईँ हाम्रा चेलीबेटीलाई कतिको याद छ, तपाईँ हाम्रा दलितका चेलीबेटीहरूलाई लुगा लगाएर हिँड्न नसक्ने, नैलवस्त्र हिँड्न बाध्यता बनाउने यस्ता शोषक सामन्तीहरूलाई यदि जवाब दिनु छ भने अब हामीले फेरि यहाँ देखाउँदैछौँ। विराट आमसभा हजारौँ मान्छेहरू यो पूर्वमा चैतको अन्त्यमा गर्दैछौँ। त्यसै गरेर लगभग केही महिनाभित्रमा सुदूरपश्चिममा पनि दलितको हजारौँको आम सभा हामी दलित समुदायको शक्ति देखाउन खोजिरहेछौँ। त्यो शक्तिमा तपाईँहरू आबद्ध भइदिन पनि म अनुरोध गर्दै मेरा भनाइहरू यही अन्त्य गर्छु। हस्, धन्यवाद। जय लिम्बुवान, जय दलित, जय खसान, सङ्घीय अभिवादन।